दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्यूज नेपाल टेलिभिजनमा। यो समयको न्यूज अपडेटको म शिवशंकर चौधरी। न्यूज नेपालको शुरूआतमा हेडलाइन्स न्यूज। संविधान संशोधनको प्रस्तावका पक्षमा मतदान गर्ने जनता समाजवादी पार्टीको निर्णय, संविधान संशोधन प्रस्ताव फिर्ता नलिई सांसद गिरीलाई कारवाही गरिने। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने विषयमा संसदको राज्य व्यवस्था समितिमा छलफल, विषयलाई सहमतिमै टुङ्गो लगाउने। जातीय विभेद अन्त्य गर्न राज्य गम्भीर हुनुपर्ने अधिकार कर्मीहरूको भनाई, जातीय विभेदका घटना अन्त्य गर्न कडा कानुन ल्याउनु पर्नेमा जोड। एमसिसी सम्झौता खारिज नभएसम्म सङ्घर्ष जारी राख्ने देशभक्त जनतान्त्रिक मोर्चाको भनाई, मुलुक बचाउन क्रान्तिकारी शक्तिहरूलाई एकजुट हुन आग्रह। सरकारले लकडाउनलाई खुक्लो बनाउँदा काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढेसँगै सवारीको जाँचमा समेत कडाए। कोरोना नियन्त्रणका लागि सरकारले लिएको नीति असफल भएको भन्दै देशभर युवाहरूको प्रदर्शन, खर्चको हिसाब किताब सार्वजनिक गर्न माग। झन्डै 3 महिनादेखि जारी लकडाउनलाई खुकुलो बनाउने सरकारको निर्णय, निजी र सरकारी कार्यालय 2 शिफ्टमा सञ्चालन गरिने। अब न्यूज विस्तारमा। जनता समाजवादी पार्टीले संविधान संशोधन प्रस्तावका पक्षमा मतदान गर्ने भएको छ। शुक्रबार बसेको पार्टीको पदाधिकारी बैठकले नेपालको संविधानको अनुसूचित 3 संशोधन गर्न संसदमा प्रस्तुत गरिएको नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयकको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। अहिले राजपा र समाजवादी संसदमा भिन्दाभिन्दै दलका रूपमा छन्। उनीहरूले निर्वाचन आयोगबाट अझै एक र एकता सम्बन्धी कानुनी मान्यता पाएका छैनन्। राजपा र समाजवादीले यस विषयमा भिन्दाभिन्दै पनि निर्णय लिनेछन्। यसका लागि शनिबार संसदीय दलको बैठक बस्नेछ, जसमा कि सांसद सरिता गिरीले भने सरकारी विधेयक खारिजीको माग गर्दै प्रस्ताव दर्ता गराएकी छिन्। जसपाले प्रस्ताव फिर्ता नलिएर गिरीलाई कारवाही गर्ने चेतावनी दिएको छ। के छ भने, भौगोलिक अखण्डता राष्ट्रिय स्वतन्त्रताको पक्षमा हाम्रो पार्टी सधैँ रहेको छ, रहनेछ। र आजको जुन हाम्रो बैठक थियो, यसले गर्दाखेरि संविधान दोस्रो संविधान संशोधन जुन प्रस्ताव आएको छ त्यसमा हामीले भोटिङ गर्ने सर्वसम्मतिबाट निर्णय गरे। अहिले पनि मिटिङबाट भनिदिएको छ, उसलाई फिर्ता लिनको लागि र लिइहाल्छ। नलिएको अवस्थाबाट के हो? नलिएको अवस्था पछि हामी फेरि निर्णय गर्ने हो, तर लिइहाल्छ भने सौहार्दपूर्ण वातावरणमा देशलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ र बढ्नु पनि पर्दछ। संसदीय दलले पत्र लेखेर नै प्रस्ताव फिर्ता लिन भनेको छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा संसदको राज्य व्यवस्था समिति बैठकमा शुक्रबार पनि छलफल भएको छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई व्यवस्थित गर्न हुने परिषदको गठनको विषयमा शुक्रबार छलफल भएको थियो। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई व्यवस्थित गर्न हुने परिषदको गठन, परिषदको काम, कर्तव्य र अधिकार, सचिवालय तथा जनशक्ति, विवाद समाधान, जिल्ला समन्वय समितिको भूमिकालाई विधेयकमा समेटिएको छ। विधेयकमा अन्तर प्रदेश परिषद, प्रदेश समन्वय परिषद, विषयगत समिति, स्थानीय तह, प्रदेश र स्थानीय तह तथा स्थानीय तह बीचको अन्तर सम्बन्ध, अन्तर प्रदेश सम्बन्धका आधारमा लगायतका विषय र विधेयकमा समेटिएको र यस विषयलाई सहमतिमै टुङ्गो लगाउने सहमति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। नेपालको संविधान बमोजिम राज्य शक्तिको प्रयोग गर्ने सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई सहकारिता, सहस्तित्व, समन्वय र पारस्परिक सहयोगको सिद्धान्तका आधारमा व्यवस्थित गर्नुपर्ने भएकाले उक्त विधेयकमाथिको छलफल थालिएको हो। अधिकारी र अधिकार कर्मीहरूले जातीय विभेद अन्त्य गर्न राज्य गम्भीर हुनुपर्ने बताएका छन्।
अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौचाहारी नगरपालिका आठ स्वतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले शुक्रबार काठमाडौँमा गरेको धरनामा उनीहरूले जातीय विभेदकै कारण नागरिकको ज्यान जाने घटनाको अन्त्य हुनुपर्ने बताए। त्यस्तै उनीहरूले जातीय विभेदको घटना अन्त्य गर्न कडाभन्दा कडा कानुन ल्याउन राज्य लाग्नुपर्ने जिकिर गरेका थिए। अहिले पनि पानी भर्ने पधेरादेखि समुदायसम्म जातीय विभेद कार्यमै रहेको र न्यूनीकरण हुन नसकेकाले अब सबै गम्भीर भएर जातीय विभेद अन्त्य गर्नुपर्ने उनीहरूले धारणा राखे। कर्मीहरूको टोली पाँच दिनसम्म रुकुम र जाजरकोट बसेर आयो। आज बुटवलमा प्रतिवेदन सार्वजनिक भएको छ, स्पष्ट रूपमा भनिएको छ जातीय विभेदका कारणले गर्दा त्यो घटना घटेको हो। फेरि तपाईँहरूसँग पृष्ठभूमिमा फर्किन चाहन्छु। हामीले धेरै कुरा गऱ्यौँ, दलित मुक्तिका कुरा धेरै गऱ्यौँ, छुवाछुत र विभेदका कुरा धेरै गऱ्यौँ, तर हामी कहाँ चुक्यौँ? हामीले पुनरावलोकन गऱ्यौँ कि गऱ्यौँ? हाम्रो पद्धतिमाथि नै त्यो लामो बहसको विषय हुन सक्छ। म फर्केर आउन चाहन्छु, जब 10 गते बेलुका यो दुर्दान्त घटना घट्यो, देशलाई गुमराह गर्ने प्रयत्न भयो, स्वतीको एउटा वार्ड अध्यक्षले र रुकुम र जाजरकोटबाट निर्वाचित 1-2 जना सांसदहरूले यो मुलुकलाई नै गुमराह गर्ने प्रयत्न गरे। 12-13 गतेसम्म संशयको स्थिति पैदा गरे। जब 13 गतेसम्ममा हामीले केही तथ्यहरूको आधारमा बुझ्यौँ कि यो जातीय विभेदका कारणले भएको दुर्दान्त जघन्य अपराध हो, यो मानवता विरुद्धको अपराध हो। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। देशभक्त जनतान्त्रिक मोर्चा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता खारिज नभएसम्म सङ्घर्ष जारी राख्ने जनाएको छ। MCC सम्झौता खारिज गर्नुपर्ने माग राख्दै शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्दै मोर्चाले सङ्घर्षलाई निरन्तरता दिने जनाएको हो। मोर्चाले सम्झौता मुलुकको राष्ट्रियता र अखण्डताको हित विपरीत रहेको भन्दै MCC खारिज गर्नुपर्ने सहितका प्लेकार्ड सहित विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनमा मोर्चाका अध्यक्ष CP गजरेलले मुलुक बचाउन क्रान्तिकारी शक्ति एक हुनुपर्ने बेला आएको बताउनुभयो। प्रदर्शनमा सहभागी भएकाहरूले MCC खारिज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले MCC राष्ट्रियको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाइएका थिए। MCC सम्झौता राष्ट्रघाती रहेको दावी सहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। सरकारले लकडाउनलाई खुकलो बनाउँदै सवारी साधन चलाउनमा जोर बिजोर प्रणाली लागू गरेपछि शुक्रबार काठमाडौँको उपत्यकामा सवारीको चाप बढेको छ। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप उच्च देखिएको छ। सडकमा सवारी चाप बढेपछि केही ठाउँहरूमा सवारी जाम समेत भएको छ। काठमाडौँको त्रिपुरेश्वर, थपाथैली, बानेश्वर, जमल लगायतका ठाउँमा सवारी चाप अत्याधिक बढेको छ। सवारी साधनको चाप बढेसँगै प्रहरीले सवारी साधनको जाँचलाई तीव्रता दिएको छ। ट्राफिक प्रहरीले जोर बिजोर सवारी साधनमा यात्रा गर्ने यात्रुको सङ्ख्या लगातार चेक जाँच गरेको छ। केही स्थानमा यस्तै मोटरसाइकलको पछाडि बसेर यात्रा नगर्न आह्वान पनि गरिरहेको छ। अत्यावश्यक सेवाका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन भइरहेको छ। सरकार विरुद्ध युवाहरू देशव्यापी प्रदर्शन गरेका छन्। काठमाडौँ, भक्तपुर लगायत देशका विभिन्न स्थानमा बिहान 10 बजेदेखि करिब 2 घन्टासम्म विभिन्न प्लेकार्ड सहित प्रदर्शन भएको हो।
शान्तिपूर्वक प्रदर्शनमा उत्रिएका युवाहरूले आरजीटी परीक्षण रोक्नुपर्ने, कोरोना नियन्त्रण र उपचारमा भएको खर्च पारदर्शी बनाउनुपर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्ने लगायतका माग गर्दै र्याली निकालेका थिए। कोरोना भाइरस महामारीले देश आक्रान्त भइरहेको बेला जनताको माग सुनवाईको लागि दबाब दिन र न्यायको सुनिश्चितता गर्न प्रदर्शन गरेको भन्दै यसलाई भक्तपुरका युवाले सत्याग्रह कार्यक्रमको नाम दिएका छन्। सरकारले झन्डै 3 महिनादेखि जारी लकडाउनलाई खोक्लो बनाउने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारका प्रवक्ता अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले लकडाउनलाई खोक्लो बनाउँदै केही क्षेत्रलाई खुक्ला गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले निजी सवारी साधनहरू जोड बिजोड प्रणालीका आधारमा चल्ने दिने निर्णय गरेको छ। बैठकले उद्योग व्यवसाय पसल र डिपार्टमेन्ट स्टोरहरू खुल्ला गर्ने निर्णय गरेको छ। मन्त्री खतिवडाका अनुसार स्वास्थ्यसँग सम्बन्धित क्षेत्र सबै प्रकारका कृषि र पशु पक्षी व्यवसाय उत्पादनदेखि बिक्री वितरणसम्मको श्रृङ्खला खुल्ला गरिएको छ। यसअघि अनावश्यक कामका लागि बाहेक पैदल यात्रामा रोक लगाइएको सरकारले पैदल यात्रा खुल्ला गरेको छ भने मोटरसाइकल र साइकल चलाउन दिन निर्णय गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। त्यस्तै कोरोना संक्रमण बढ्दै गएको भन्दै तत्काल सार्वजनिक सवारी सञ्चालन नगर्न निर्णय गरेको छ। खतिवडाका अनुसार निजी र सरकारी कार्यालय 2 सिटमा सञ्चालन गर्ने निर्णय गरेको छ। भौतिक दूरीलाई व्यवस्थित गर्न र भिडभाड कम गर्न सरकारले यो निर्णय गरेको हो। तत्कालका लागि बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म र दिउँसो 1 बजेदेखि 6 बजेसम्म अर्को सिटमा कार्यालय सञ्चालन गर्ने निर्णय सरकारले गरेको प्रवक्ता खतिवडाले बताउनुभयो। सवारी साधन सञ्चालन र कार्यालय सञ्चालन गर्ने निर्णय असार 1 गतेदेखि र अन्य निर्णयहरू बिहिबारदेखि 21 दिनसम्म कायम हुनेछ। त्यस्तै यस वर्ष एसई परीक्षा नलिने निर्णय गर्दै विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै मान्यता दिई प्रमाणपत्र दिने खतिवडाले बताउनुभयो। स्वास्थ्यका सबै सुरक्षा उपायहरू अप्नाउने र त्यो सुरक्षाका स्वास्थ्य सुरक्षाका मापदण्ड र चाहिँ अरू कुराहरू सामाजिक दूरी कायम गर्ने कुराहरू पालना गरेर गर्न सकिने कुराहरू मैले यहाँ उल्लेख गर्न गइरहेको छु र देहायका सेवा तथा कार्यहरू सञ्चालन गर्ने त्यसमा स्वास्थ्यसँग सम्बन्धित सबै सेवा जसमा निजी क्लिनिकहरू समेत पर्छन् त्यसै गरी सबै प्रकारका कृषि र पशु पक्षी व्यवसाय उत्पादनदेखि बिक्री वितरणसम्मको सबै श्रृङ्खला खुला गरिएको छ। उद्योग व्यापार व्यवसाय पसल र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। म फेरि दोहोऱ्याउँ, उद्योग व्यापार व्यवसाय पसलहरू र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। सपिङ मलहरू खुला गरिएको छैन, डिपार्टमेन्ट स्टोरहरू खुला गरिएको छ। खाद्य वस्तुहरू समेतका चिजहरू को चाहिँ बिक्री वितरणलाई सहज गर्नको लागि हो। त्यसपछि सबै प्रकारका ढुवानीहरू आधारभूत वस्तुहरूको ढुवानी सेवा योभन्दा अगाडि पनि चलेकै थियो, अहिले चाहिँ सबै प्रकारका ढुवानी सेवाहरूलाई खुला गरिएको छ। व्यक्तिहरूको पैदल आवागमनलाई खुला गरिएको छ र यो आवागमन गरिरहन भिडभाड नगर्ने, आफूले मास्क लगाउने, चाहिँ आफ्नो चाहिँ सुरक्षाको उपायहरू अप्नाउने कुराहरू त छँदैछन्, तर सामान्य भिड नगरिकन आवागमन गर्ने ह्यान्डल गर्ने कुरालाई खोलिएको छ। साइकल र मोटरसाइकल चल्न दिने निर्णय भएको छ र त्यसमा मोटरसाइकलमा 1 जना मात्र व्यक्ति रहने हो, डबल राइडर अथवा 2 जना चढ्ने व्यवस्था हुन सक्दैन, जसले हाँक्ने हो ऊ मात्रै बस्ने गरी जान सक्ने व्यवस्था गरिएको छ। त्यसपछि खोलिएको अर्को यातायातको क्षेत्रमा काठमाडौँ उपत्यकाको हकमा उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधनहरू चलाउन लिएको छ। ती भनेका निजी व्यक्तिहरूका निजी वाहनहरू हुन् जसमा चालक बाहेक थप 2 जना मात्र त्यसमा सवारी हुन पाउने यसको चाहिँ निर्णय हो। त्यसपछि खोलिएको अर्को यातायातको क्षेत्रमा काठमाडौँ उपत्यकाको हकमा उपत्यकाभित्र र अन्य जिल्लाको हकमा
संबंधित जिला भित्र मात्र जोर बिजोर प्रणाली में संचालन होने गरी निजी सवारी साधन चलाउन दिएको छ। ती भनेका निजी व्यक्तिहरुका निजी वाहनहरु हुन् जसमा चालक बाहेक थप दुई जना मात्र त्यसमा सवार हुन पाउने यसको चाहिँ निर्णय हो। उहाँले अन्तर्राष्ट्रिय र आन्तरिक उड्डयन सीमाना बाटा आवत जावत सिनेमा हल सार्वजनिक पुस्तकालय धार्मिक स्थल में भेला होना निषेध गरिएको बताउनुभयो। मंत्री परिषद ने नेपाल भारत सीमा संबंध में प्रमाण संकलन का लागि 9 सदस्य विज्ञ समूह गठन गरेको छ। नीति अनुसंधान प्रतिष्ठान का अध्यक्ष विष्णुराज उप्रेती को संयोजकता में 9 सदस्य विज्ञ समूह गठन भएको प्रवक्ता खदिबडाले बताउनुभयो। हामी न्यूज अपडेट को अंत में आइपुगेका छौं। जादा जादै हेडलाइन्स न्यूज पुनः एक पटक। संविधान संशोधनको प्रस्तावका पक्षमा मतदान गर्ने जनता समाजवादी पार्टीको निर्णय। संविधान संशोधन प्रस्ताव फिर्ता नलिई सांसद गिरीलाई कारवाही गरिने। संघ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने विषयमा संसदको राज्य व्यवस्था समितिमा छलफल, विषयलाई सहमतिमै टुङ्गो लगाउने। जातीय विभेद अन्त्य गर्न राज्य गम्भीर हुनुपर्ने अधिकार कर्मीहरूको भनाई। जातीय विभेदका घटना अन्त्य गर्न कडा कानुन ल्याउनु पर्नेमा जोड। एमसीसी सम्झौता खारिज नभएसम्म सङ्घर्ष जारी राख्ने देशभक्त जनतान्त्रिक मोर्चाको भनाई। मुलुक बचाउन क्रान्तिकारी शक्तिहरूलाई एकजुट हुन आग्रह। सरकारले लकडाउनलाई खुक्लो बनाउँदा काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढेसँगै सवारीको जाँचमा समेत कराए। कोरोना नियन्त्रणका लागि सरकारले लिएको नीति असफल भएको भन्दै देशभर युवाहरूको प्रदर्शन। खर्चको हिसाब किताब सार्वजनिक गर्न माग। झन्डै 3 महिनादेखि जारी लकडाउनलाई खुकुलो बनाउने सरकारको निर्णय। निजी र सरकारी कार्यालय 2 सिफ्टमा सञ्चालन गरिने। दर्शकवृन्द, अहिलेलाई न्यूज अपडेट यति नै। निरन्तर न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।